दर्शकवृन्द नमस्कार म नवीन दमला यति बेला म रामेसाप जिल्लाको सदरमुकाम मन्थली बजार आइपुगेको छु। रामेसापमा कोरोना विरुद्धको अभियान यसको सतर्कता र रोकथामका लागि भइरहेको पहलका विषयमा केन्द्रित रहेर प्रमुख जिल्ला अधिकारी रुद्रा देवी शर्मासँग विशेष संवाद गर्नेछु। यहाँलाई स्वागत छ। हस् धन्यवाद। यो विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना विरुद्धको अभियान रामेसाप जिल्लामा कस्तो चल्दैछ? यो अभियानको चाहिँ जब यो कोभिडको रोकथाम र नियन्त्रण सम्बन्धी क्रियाकलापहरू भए हामीले चाहिँ पहिलो चरणमा सूचना र सन्देशहरू कोभिड विरुद्ध चाहिँ लड्नको लागि अथवा त्यसबाट सुरक्षित रहनको लागि सूचना र संवाद सञ्चारको कुराहरू हामी गऱ्यौँ र दोस्रो चरणमा अब बाहिरबाट आउने जस्तो विदेशबाट भारत लगायत तेस्रो मुलुकबाट आउने व्यक्तिहरूको क्रम बढ्न थाल्यो। त्यसपछि हामीले उनीहरूलाई चाहिँ क्वारेन्टाइनमा राख्नको लागि क्वारेन्टाइन कक्षहरू निर्माण र आइसोलेसन कक्षहरूको निर्माण सुरु गऱ्यौँ र अहिले चाहिँ हामी तेस्रो चरणमा छौँ। सबै बाहिरबाट आउनेहरू र उनीहरूको परिवारको लागि चैत महिनाभित्र यहाँ आउनेको लागि चाहिँ हामी आरडिटी टेस्टमा लागिरहेका छौँ र यो अवधिमा नेपाल सरकारले गरेको निर्णय बमोजिम नै यस जिल्लामा पनि लकडाउन जारी गरिएको छ र यसमा विशेष गरेर हामीले बिहानको समय एउटा 6 देखि 9 बजेको समयलाई अत्यावश्यक खाद्य सामग्री र औषधिको बिक्री वितरणको लागि हामीले बिहानको समय छुट्याएका छौँ र औषधि त अब हामीले दिनभरि नै छुट्छौँ, अब यो अत्यावश्यकभित्रै पर्छ र खाद्यान्नको लागि चाहिँ हामीले 3 घन्टा समय दिएका छौँ र त्यसमा पनि एउटा दूरी कायम गरेर खाद्यान्न चाहिँ खरिद गर्ने व्यवस्था गरिएको छ र यहाँको जनजीवन अब यो लकडाउनले चाहिँ हाम्रो पहिला जस्तो खाद्यान्नको आपूर्ति सहज नहुन सक्छ, त्यसले गर्दा हामीले खाद्यान्नका गाडीहरूलाई हामीले पासहरू उपलब्ध गराएर खाद्यान्न आपूर्तिको कुराहरू गरिरहेका छौँ। जस्तो अहिले मुलुक नै ठप्प छ, लकडाउन छ, कोरोनाको सङ्क्रमण नबढोस् भनेर राज्यले एक किसिमको नीति ल्याएको छ। रामेसाप जिल्लामा लकडाउनको प्रभावकारिता के छ? यो त जस्तो ग्रामीण भूभाग छ होइन, अधिकांश कृषि पेसामा आबद्ध हुनुहुन्छ यहाँका नागरिकहरू होइन, यो भएको हुनाले खासै प्रभावकारिता ग्रामीण बस्तीहरूमा देखिँदैन कि भन्ने एक किसिमको जनमानस छ। अर्कोतर्फ सहरबाट मान्छेहरू गाउँतिर केन्द्रित हुँदैछ, गाउँतिर फर्किँदैछ, त्यो भएको हुनाले सतर्कताका लागि हामीले कस्ता कार्यक्रम अगाडि बढाउँदैछौँ? एकदमै, अब जस्तो यहाँको बजार एरियामा चाहिँ अलि बढी मान्छेको मुभमेन्ट हुने हुनाले हामीले अलि बढी सुरक्षाकर्मीहरू चाहिँ परिचालन गरेका छौँ लकडाउनको समयमा। अब ग्रामीण क्षेत्रहरूमा चाहिँ अब पातलो घर भएको ठाउँमा त्यति धेरै समस्या छैन, तर सानो सानो बजार एरियामा चाहिँ अहिले पनि हामीलाई सुन्नमा आउँछ मानिसहरू जस्तो बाहिरबाट आइसकेपछि अब गाउँघरमा सबैजनाको भिडभाड आएको भएको छ, त्यसले गर्दा विभिन्न जमघटहरू गर्ने, अब कहिलेकाहीँ भोजभतर पनि गर्ने, विभिन्न खेलहरू खेलेका क्रियाकलापहरू पनि भनेर हामीलाई गुनासो आउँछ। त्यसलाई हामीले नियन्त्रणको लागि एउटा त अब हामी सधैँ यहाँ सरकारवालाहरूको पनि बैठक बसिन्छ, पालिका प्रमुखहरू हुनुहुन्छ उहाँहरूसँग पनि हामी समन्वय गरेर सम्बन्धित पालिकाले पनि त्यसलाई रोकथामको काम त गरिराख्नु भएको छ। त्यसको अतिरिक्त पनि हामीले जहाँ प्रभावित बढी वर्गहरू छ त्यो ठाउँमा चाहिँ हाम्रो जनपद लगायतको सशस्त्र प्रहरीहरूको टिम पठाएर त्यस्ता क्रियाकलापहरू हामीले बन्द गराएका छौँ र बाहिरबाट आउनेहरू हाम्रा नाकाहरूमा आइसकेपछि त्यहाँ चाहिँ जस्तो विदेशबाट आएको जानकारी हुँदा बित्तिकै हामीले सम्बन्धित पालिकाकै क्वारेन्टाइनमा पठाउने व्यवस्था गरेको हो। हाम्रो जस्तो हाम्रो इन्ट्री पोइन्टहरूमा स्वास्थ्य परीक्षण हुन्छ इन्ट्री पोइन्टमा स्वास्थ्य परीक्षण हुन्छ, हाम्रो सुरक्षाकर्मीहरू हुन्छन् त्यहाँ, परीक्षण भइसकेपछि सम्बन्धित पालिकामा यदि त्यस्तो समस्या भयो भने सम्बन्धित पालिकामा पठाइएको छ र अहिलेसम्मको रेकर्ड अनुसार चाहिँ स्वास्थ्य चौकीमा आएर समस्या भएर क्वारेन्टाइनमा गएको चाहिँ छैन। बरु जिल्लामा कोही पनि हुनुहुन्न क्वारेन्टाइनमा बस्ने? क्वारेन्टाइनमा हुनुहुन्छ, अहिले चाहिँ थोरै मात्रामा पनि हुनुहुन्छ, तर त्यो कस्तो भन्दाखेरि क्वारेन्टाइन कक्षमा एकदमै थोरै हुनुहुन्छ, होम क्वारेन्टाइनमा चाहिँ बढी हुनुहुन्छ। चैत महिनाभरि किनभने जब लकडाउन सुरु भइसक्यो त्यसपछि त बाहिरबाट आउने क्रम बन्द भयो, त्यसले गर्दा काठमाडौँ आएर बसेको व्यक्ति पनि यहाँ इन्ट्री भएको अवस्थामा हामीले जानकारी पाएको अवस्थामा चाहिँ क्वारेन्टाइनमा राख्ने व्यवस्था गरिएको छ। कतिपयलाई चाहिँ हामी होममै बसौँ भनेर उहाँलाई चाहिँ फलोअप गरेर क्वारेन्टाइनको नियम पालना गर्न लगाउने र स्वास्थ्य कर्मीहरूबाट निरन्तर फलोअपको कामहरू चाहिँ भइरहेको छ। जस्तो यो प्रश्न त सान्दर्भिक नहोला, तैपनि ग्रामीण बस्तीहरूमा हरेक स्थानीय तहले हरेक पालिकामा हरेक ठाउँमा एउटा क्वारेन्टाइन निर्माण गर्ने भन्ने चाहिँ तपाईँको होडबाजी चल्यो होइन, यो चल्दै गर्दाखेरि गुणस्तरहीन क्वारेन्टाइन निर्माण भइरहेका छन् नागरिकको गुनासो छ एक किसिमले, अर्को किसिमले बाहिरबाट आएको नागरिकलाई एउटै गाउँमा तपाईँको क्वारेन्टाइनमा राख्दाखेरि अलिक समाजबाट बहिष्कृत हुने
एउटा मानिसहरुको जो एउटा मनस्थिति त्यो हुन्छ त्यो भएको उनीहरूले बस्न मान्दैन ग्रामीण भूभागमा के छ रामेसाबको अवस्था के छ त्यो पनि हाम्रो सुरुको समयमा अलिकति भोग्न पर्यो जस्तो बाहिरबाट आएर हामीले सुरुमा मन्थलीमा राखेपछि केही व्यक्तिहरूलाई गाउँ पठाउँदाखेरि अलिकति गाह्रो भयो सुरुमा एडजस्ट गर्न गाह्रो भयो तर अहिलेको अवस्थामा आउँदा धेरैले बुझ्नु भएको छ धेरैले अब चाहिँ हाम्रो नागरिकहरूलाई चाहिँ हाम्रै पालिकामा पठाइदिनुहोस् भन्ने कुराहरू पनि आएको छ यहाँले पहिला उठाउनु भएको चाहिँ क्वारेन्टाइनको मापदण्डको विषयमा हामीले पनि त्यही भनेका छौँ जस्तो अहिले यो कोरोना क्राइसिस म्यानेजमेन्ट सेन्टर भनेर स्थापना भएको छ जिल्लामा अब सुरुमा चाहिँ हामीले विपदको काम चाहिँ विपद व्यवस्थापन समितिबाट गरिन्थ्यो त्यसपछि कमान्ड पोस्ट गठन भयो र अहिले नेपाल सरकारको निर्णयअनुसार चाहिँ केन्द्रदेखि यहाँ त सम्बन्धको चाहिँ स्ट्रक्चर छ अहिले जिल्लामा पनि सिसिएमसी भन् त्यो चाहिँ संयन्त्र कार्यान्वयनमा रहेको छ त्यसले चाहिँ स्थापित पालिकाहरूमा स्थापना भएका क्वारेन्टाइन कक्षहरू आइसोलेसन कक्षहरूको मापदण्ड हेर्ने कामहरू अनुगमन गर्ने कामहरू हुन्छ त्यसले गर्दा पूर्ण रूपमा अहिलेसम्म हाम्रो 301 क्वारेन्टाइन कक्ष निर्माण भएको छ ती गुणस्तरीय छन् ती चाहिँ पूर्ण रूपमा अहिले नेपाल सरकारले तोकेको मापदण्ड अनुसारै छन् भन्न चाहिँ सकिँदैन तर धेरै चाहिँ छन् र आधारभूत रूपमा केही रूपमा छन् तर त्यो हामीले चाहिँ के भन्छौँ भन्दा भोलि त्यो ठाउँमा अहिले नै सामानहरू तयारी अवस्थामा नभए पनि भोलि व्यक्तिहरू आएर बस्ने क्रममा कम्तीमा एउटा व्यक्तिबाट अर्को व्यक्ति सुरक्षित हुने गरी उसलाई चाहिँ आफ्ना पर्सनल सामानहरू जे हुन्छ सामग्रीहरू त्यो चाहिँ उपलब्ध गराउने गरी भनेर हामीले बेडहरू सबै तयारी अवस्थामा राखेको छौँ त्यसले गर्दा त्यसको नियमित अनुगमन पनि भएको छ पालिका प्रमुखहरू पनि स्वयं जिम्मेवार हुनुभएको छ त्यसले गर्दा यो छ र बाहिरबाट आउनेको अलिकति बाहिरबाट नयाँ आउँदा बित्तिकै अलिकति अब गाउँमा चाहिँ अलिकति के छ शङ्का गर्ने कामहरू होइन अब गाह्रो छ नि त बाहिरको व्यक्तिहरू आयो नयाँ व्यक्तिहरू आयो बाहिर विदेशबाट आएर यहाँ भनिएको छैन कि भन्ने पनि शङ्का पनि हुन्छ त्यसलाई हामीले भेरिफाई गरेर राख्ने काम चाहिँ गरेका छौँ हामीसँग आइसोलेसन कक्ष कति छ जिल्लामा आइसोलेसन कक्ष चाहिँ अब 58 छ विभिन्न पालिकामा गरेर तर यहाँको चाहिँ जिल्ला अस्पताल रामेछाप जिल्ला अस्पताल विशेष गरेर सरकारले नै तोकेको यो कोभिडको लागि तोकेको जिल्ला अस्पताल हो त्यहाँ चाहिँ 4 राखिएको छ यहाँ तामाकोसी अस्पताल छ त्यो प्राइभेट अस्पताल हो सहकारी जस्तो त्यसमा चाहिँ 14 कक्षहरू छन् हामीले आपत परेको अवस्थामा चाहिँ अहिले पालिका स्तरमा बनेका आइसोलेसनलाई पनि थप चाहिँ त्यहाँ जनशक्ति पठाएर थप अक्सिजनहरू पठाएर उपयुक्त गर्न सक्छौँ भन्ने हिसाबले चाहिँ जनस्वास्थ्य कर्मीको सुझाव अनुसार नै अहिले 58 चाहिँ आइसोलेसन छ जस्तो लकडाउन भएको धेरै दिन पुगिसकेको छ हाम्रो जिल्लामा लकडाउन भइसकेपछि जो प्रभावित श्रमिकहरू थिए दैनिक रूपमा मजदुरी गर्थे हातमुख जोड्न सहज हुन्थ्यो अहिले लकडाउनले प्रभाव पार्यो यिनीहरूको जस्तो यी श्रमिकहरूको पहिचान गरेर श्रमिकहरूलाई राहत बाँड्ने न्यून आय भएका व्यक्तिहरूलाई विशेष किसिमको चाहिँ एउटा राहत लिएर आएको छ हाम्रो जिल्लामा के छ विपद व्यवस्थापन समितिले यसमा कस्तो छ भन्यो भने अब श्रमिकहरू पनि एउटा सङ्गठित क्षेत्रमा काम गर्ने एउटा असङ्गठित क्षेत्रमा काम गर्ने छ सरकारले नै असङ्गठित क्षेत्रमा काम गर्ने र असहायको लागि राहत वितरणको मापदण्ड 2076 स्वीकृत गरेको छ र त्यो नमुना मापदण्डको आधारमा सम्बन्धित पालिकाहरूले आफ्नो मापदण्ड बनाइराख्नु भएको छ र यसमा कतिपय पालिकामा चाहिँ कस्तो भइदियो भने अब सबै अब वडाका नागरिकहरू र यो बाहिरका श्रमिकहरूको एकैपटक डाटा लिँदा अलिकति ढिला हुन गयो त्यसले गर्दा हाम्रा श्रमिकहरू चाहिँ यहाँ उपयुक्त खान बस्नको अभावले चाहिँ बाहिर हिँड्ने क्रम भएको हुनाले अहिले हामीले पहिला तुरुन्त वडाभित्रका अहिले राहत बाँड्न आवश्यक नपर्ने व्यक्तिहरूलाई छोडेर त्यस्ता श्रमिकहरू छिटो पहिचान गरेर मापदण्ड एकदम निडी पिपललाई मात्र राहत वितरण गर्ने भन्ने हाम्रो एउटा किसिमको अन्डरस्ट्यान्डिङ भएको छ र जस्तो अहिलेसम्म तपाईँहरूले पहिचान गरिसक्नु भएको छैन धेरै दिन भइसक्यो लकडाउन भएको छ यो चाहिँ अब अहिले राहत वितरणको लगत सङ्कलनको नेतृत्व स्थानीय तहहरूले लिनुभएको छ नेपाल सरकारलेको निर्णय पनि त्यही नै छ त्यसले गर्दा हामीले चाहिँ यसमा समन्वय सहजीकरण गर्ने काम गरेका छौँ जिल्ला प्रशासनबाट र अहिलेसम्मको आधारमा तथ्याङ्क सङ्कलनको काम अन्तिम चरणमा पुगेको छ कतिपय पालिकाले अब मन्थली नगरपालिकाले हिजो मात्र त्यो श्रमिकहरूलाई चाहिँ बाँड्नु भएको छ उहाँहरूले पनि जानकारी गराउनु होला अहिले 308 जतिलाई बाँडेको भन्ने हामीले खबर प्राप्त गरेका छौँ र अन्य पालिकाहरूले पनि बाँड्ने अन्तिम चरणमा हुनुहुन्छ र हाम्रो पहल पनि के भन्दा आवश्यक नपर्नेलाई अहिले नदिउँ भोलि समस्याहरू लम्बिँदै गयो भने त्यो सिचुएसन अनुसार हुन्छ अहिले चाहिँ तुरुन्त श्रमिकहरूलाई हामीले आवश्यक व्यवस्थापन गरेर उनीहरूलाई जहाँ हो त्यहीँ बस्ने वातावरण चाहिँ सिर्जना गरौँ भन्ने चाहिँ कुराहरू भएकोले त्यो काम चाहिँ पालिका स्तरबाट भइरहेछ जस्तो हाम्रो जिल्लाभित्र रहेका बाहिरका जुन श्रमिकहरू छन् जिल्ला फर्कन चाहन्छन् उनीहरूलाई जिल्ला फर्किने व्यवस्था मिलाइन्छ कि जस्तो जिल्लामै उपयुक्त वातावरणमा राखिन्छ के छ हाम्रो रामेछाप जिल्लामा
अब यो कस्तो हुन्छ भने अहिले लकडाउनको निर्णय चाहिँ नेपालभर लागु भएको हो त्यसको आधारमा सबै जिल्लाले एकै किसिमबाट होइन कुनै जिल्लामा तराईका कुनै जिल्लामा चाहिँ हामीले अझै बढी त्यो चाहिँ इन्ट्री पोइन्टमा चाहिँ कडाई गरिएको छ भने तर समग्र अरू जिल्लाले एउटै नियमअनुसार हामीले चलाएका छौँ चाहे सवारी पास दिने कुराहरू होस् चाहे हामीले अत्यावश्यक सामान भनेर भनेका छौँ ती सबै कुराहरू सबै जिल्लाको लागि एकै छ त्यसले गर्दा अब श्रमिकको केसमा पनि पहिलाका दुई तिन दिन चाहिँ त्यो खुलाइएको थियो र हामीले पठाउने काम पनि गऱ्यौँ अहिलेको अवस्थामा नेपालमा हाम्रो नेपालमा विभिन्न जिल्लामा सङ्क्रमण बढेको हामीले पाएका छौँ अब झन् के हुन्छ भने मानिस जति आवत जावत बढी गर्छ त्यसले झन् सङ्क्रमण फैलिने अवस्था आउँछ र यो हाम्रो लकडाउनको अवधि झनै लम्बाउने अवस्था आउन सक्छ त्यसैले यो संवेदनशीलतालाई हेरेर कहाँनिर चाहिँ अलिक बढी संवेदनशील क्षेत्रहरू छन् तिनको लागि अझ बढी कडाई गर्ने र अहिले संवेदनशील नभएका क्षेत्रमा चाहिँ हामीले कुनै जिल्लाको विशेषमा होइन जिल्लाले आवश्यक समन्वय गरेर अत्यावश्यक व्यक्तिहरूलाई पठाउन सक्ने व्यवस्था गर्न सकिन्छ तर यो चाहिँ नेपाल सरकारबाट निर्णय हुनु पर्यो अहिलेको पछिल्लो अवस्थामा चाहिँ अब बाहिर हामीले देखि पनि रहेका छौँ विभिन्न क्षेत्रमा काम गर्ने श्रमिकहरू हिँडेर पनि आफ्नो आफ्नो जिल्लामा दुई चार दिन सात आठ दिन लगाएर हिँडेको अवस्थाले गर्दा साह्रै आक्रान्त भइसकेको छ यो विषयमा नेपाल सरकारबाट पनि थप निर्णय होला त्यो भइसकेपछि हामीले उहाँहरूलाई व्यवस्थित तरिकाबाट पठाउन सक्ने नसक्ने यसको संवेदनशीलता विचार गरेर स्वास्थ्यकर्मीहरू जनस्वास्थ्यकर्मीहरूको विज्ञको सुझाव अनुसार चाहिँ यो कसरी व्यवस्थापन गर्ने भन्ने कुरा गर्नुलाई तर चाहिँ यो चाहिँ एकदमै अहिले हामीले सङ्ख्यामा होला होइन हाम्रा श्रमिकहरू केहीले दुःख पाउनु भएको छ त्यो हामीलाई पनि थाहा छ तर हामी अहिले हजारको व्यक्तिको कुरा गर्दा भोलि करोडौँ व्यक्ति नेपालमा भएका करोडौँ व्यक्ति चाहिँ प्रभावित नहोस् भन्ने नै हो नि सङ्क्रमण फैलिएको त आखिर चाइनाबाट एकजनाको हो एकजनाले गर्दा आज विश्वमा चाहिँ यो अवस्था आएको छ तर नागरिकले दुःख पाउनु भएको छ त्योप्रति सरकार संवेदनशील छ तर पनि हामीले केही समय दुःख गर्दा यदि हाम्रो देशबाट यो महामारीलाई नियन्त्रण गर्न सकिन्छ भने हामीले उनीहरूको उपयुक्त ठाउँमै व्यवस्थापन गरेर सम्बन्धित जहाँ हुनुहुन्छ त्यहाँ व्यवस्थापन गर्न चाहिँ पर्छ त्यो नहुँदाखेरि चाहिँ हिँड्ने क्रम बढेको छ सबै नागरिकले बुझिदिनु पर्यो सबै संवेदनशील रहनु पर्यो संवेदनशील रहनु पर्यो यो चाहिँ सरकारले गरेको हाम्रो लागि होइन हाम्रो जिल्लाको लागि होइन विशेष क्षेत्रको लागि होइन यो त हामी हाम्रो व्यक्ति हाम्रो परिवार हाम्रो समुदाय र समग्र राष्ट्रको लागि गरेको हो भन्ने कुरा सबै नागरिकले बुझ्दिन आवश्यक छ बुझ्नु पनि भएको छ लकडाउनको पालना गर्न पनि गर्नुभएको छ तर एका दुई केसमा चाहिँ अब हो होइन अब अलिकति गाह्रो छ भने जस्तो हुँदैन त्यो केस मात्रै हो तर अब हामी कठिन परिस्थितिबाट गुज्रेका छौँ विषम परिस्थिति छ यो अवस्थामा कसैलाई अलिक बढी गाह्रो कसैलाई कम गाह्रो भएकै होला त्यसप्रति अब सरकार संवेदनशील छ भन्ने कुराहरू बुझ्नुपर्छ यहाँको महत्त्वपूर्ण समय संवादका लागि धन्यवाद हुन्छ हजुरलाई पनि धन्यवाद यो विषयवस्तुहरूलाई चाहिँ सम्पूर्ण आम नागरिकमाझ पुर्याउनको लागि यहाँले पहल गर्नुभएकोमा सम्पूर्णलाई नमस्कार हस् थ्याङ्क यू